बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्जिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्थ्यो उपदेश दियो। धम्काएर वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले न्यायालयको भविष्य? एउटा वकिलले यस्तो भने अरे, उस्तो भने अरे, इजलासमा आउनु न त। मैले एउटा टिभीमा पनि भने आउनुहोस् न त, त्यसरी बहस गर्नु। तपाईँलाई विपक्षी बनाएकै छौँ 13 जनाले, प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ, आउनुहोस् न बहस भन्न खोज्या के, धम्काउन खोज्या के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, संवैधानिक इजलासले हुँदैन भनेर। कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने इजलास पनि तोक्न थाल्नुभयो। हेर्नुहोस्, उहाँले मलाई बडा अचम्म लागेको छ। यो मुद्दा संवैधानिक इजलासबाट हेर्नुपर्छ। हामी भन्छौँ सर्वोच्च अदालत चाहिँ गार्जियन अफ द कन्स्टिट्युसन, वी द गार्जियन अफ द कन्स्टिट्युसन, वी द अल्टिमेट इन्टरप्रेटर अफ द कन्स्टिट्युसन, सुप्रिम कोर्ट इज द, सबै सर्वोच्चको न्यायाधीश बस्छ भन्छौँ। उहाँले के भन्नुहुन्छ? होइन 5 जना मात्रै बस्देऊ। मैले बुझ्नै सकेको थिएँ किन आत्महत्या गर्छ अरे भने मान्छेले देहले आत्महत्या गर्ने होइन कि मान्छे विचार सकेपछि आत्महत्या गर्छ। उहाँको बडा त्यो पुस्तक हो, अहिले नयाँ प्रकाशित, बडा सानो छ, महँगो पनि छैन, सानो छ। त्यो पुस्तक पढ्दाखेरि हाम्रो जिनदेखि लिएर उहाँले लोग्ने मान्छे, स्वास्नी मान्छे, त्यसपछिका मान्छेहरू खोज्नु भएको छ, त्यसपछिका विचारहरू खोज्नु भएको छ। मलाई साह्रै घर लागेको पनि मैले अस्ति भन्न पाइनँ र मैले कुनै यसलाई गरेँ। त्यो हेर्नुहोस् होइन, त्यो पुस्तक एउटा पुस्तकले एउटा कुराहरू के ठुला दार्शनिकका पुस्तक मात्रै पनि आवश्यक हुँदैन। भुवननाथ हुँदैन, आफै पनि भुवन हुँदैन म्याडम, आफै पनि दार्शनिक हुनुहुन्छ। यति कुरा। त्यसकारण अब मान्छे तपाईँको आत्महत्या गर्ने कि नगर्ने भन्ने कुरा छ। अहिले म यहीँबाट सुरु गर्छु। अहिले आत्महत्या गर्ने कि नगर्ने, आत्महत्या गर्ने भनेको के हो भन्नुहुन्छ भने विचार तपाईँले सक्ने कि नसक्ने। तपाईँलाई जुन लाइफ, लिबर्टी एन्ड पर्स्युट अफ जस्टिस भनेर भन्यो, तपाईँले त्यो न्याय नपाउन्जेलसम्म तपाईँ हिँडिराख्ने हो। न्याय कहिले पनि पूर्ण हुँदैन, तर हिँडिराख्नु पर्दछ भन्ने मेरो धारणा। त्यसकारण तपाईँ र म चाहिँ यहाँ सानो छौँ, हामीलाई मसल चाहिँदैन। प्रधानमन्त्रीसँग धेरै मसलहरू जम्मा गर्नु होला, मसलले जित्दैन होइन। ट्रम्पले जितेर मसल लगेर भड्काउन खोजेको थियो नि, जितेर जित्दैन। संविधानमा छँदै छैन, 2000 चोटि भन्छन्, 10,000 चोटि भन्छन् प्रधानमन्त्रीले। त्यो हुन्छ र? यो प्रश्न छ क्या। प्रश्न यति क्रिस्टल क्लियर हुन्छ नि, जस्तो तपाईँको नि क्रिस्टलहरू क्लियर हुन्छ त्यस्तो कुरा छ। यसमा पनि हामी जस्तो साथीलाई छोडेर प्रधानमन्त्रीज्यू किन हिँड्नु भएको छ? हामी जस्तो साथीलाई छोडेर प्रधानमन्त्रीजी त्यो पदका मान्छेहरूलाई वरपर राखेर, केही खाइराखेका मान्छेहरूलाई वरपर राखेर किन हिँड्नु भएको छ? मलाई बडा अचम्म लागेको छ। हिजो पनि प्रधानमन्त्रीका हामी साथी हौँ, आज पनि प्रधानमन्त्रीका हामी साथी हौँ, हामी संविधानको साथी हौँ, हामी संविधानको सेवक हौँ, मान्छेको नोकर हौँ। We don't want to be the तपाईँको servant of any prime minister. We just want to serve our constitution through the constitution. यो मेसेज। अब म यति मैले त्यसका विचार हेर्नुहोस्, यिनले के गर्छन्, कसो गर्छन्, केही पनि गर्न सक्दैन। अब म कहाँबाट सुरु गर्छु? 1 मिनट नटिक्ने यो राष्ट्रपतिको विदेश। पहिला प्रधानमन्त्री 76 को हुन् कि 76 को 2 को, यति त थाहा छैन। 76 भनेको एउटै दलले जितेको हो भने 1। हेर्नुहोस् है, यहाँ आज कसैले पनि नभनेको कुरा यहाँहरूलाई म तपाईँहरूलाई भन्छु, जो बहसको लागि हामीहरूले तयारी गरिरहेका। 76 भनेर भनेको चाहिँ एउटै दलले जितेर प्रधानमन्त्री भयो भने, हुने भयो भने 1। एक्लैले नेकपा एमाले अलग्गै लडेको हो, नेकपा माओवादी अलग्गै लडेको हो। नेकपा एमालेको एक्लैको 145 जनाको बोलेर सांसद, यिनको जम्मा 128 जना बोल्यो। कसले समर्थन गर्यो? पुष्पकमल दाहाल प्रचण्डले गर्नु। यहाँ राजनेताहरूले पनि विचार गर्नुपर्ने कुरा।
त्यसोले सही गरेर पठाएपछि दुई दलको सही गरेर राष्ट्रपति कहाँ गएपछि अब बहुमतको त्यो भनेको 176 को 2 विभिन्न दलहरू मिलेर चाहिँ भनेको प्रधानमन्त्री 76 को 2 एउटै दलको मिलेको चाहिँ कति 1 यिनले एक त हुँदै होइन यसपछि दुईवटा राजनीतिक दल मिलेका मात्रै हुन् त्यहाँ पहिलो बनेको प्रधानमन्त्री त 76 को 2 यिनीहरूलाई अब अलिअलि हामीले कुरा गर्न थाल्यौँ होइन त्यो पछि त परिणत हो नि भने कहाँबाट परिणत त्यसकारण पहिलो प्रश्न पहिलो सिधा हामीहरूको उत्तर छ प्रधानमन्त्री के अन्तर्गत बन्यो 76 2 अन्तर्गत बनेको अर्कै अवस्था छ 76 1 अन्तर्गत बनेको पनि अर्कै अब यो ठिक छ त यो यिनले राष्ट्रपतिज्यूले जुन हामीलाई प्रधानमन्त्रीले के लेखे थाहा छैन राष्ट्रपतिले के लेखे भन्नुहुन्छ भने 76 1 लेखे हेर्नु तपाईँ र मलाई प्रधानमन्त्रीले के कागज पठाउँछन् कस्तो त्यो सरोकारको विषय हो अन्तिम चाहिँ कुन कागज हो राष्ट्रपतिको कागज त्यो होइन नेपाली हामी सबैले थाहा पाउनु पर्यो कि यो 76 1 होइन अब यसपछि मैले अर्को कुरा भन्ने गरेको छु अर्को कुरा मैले के भन्ने गरेको छु भनेर भन्नुहुन्छ भने राष्ट्रपतिलाई त्यो कागज स्वीकार गर्ने र अस्वीकार गर्ने कुन चाहिँ धारामा लेखिएको छ यति देखाइदिनुहोस् न हिजो श्रीपाद महाराज धिराललाई वा मौसुफलाई भन्ने शब्द थियो उहाँलाई प्रधानमन्त्रीले संसद विघटन गरेमा सिफारिस स्वीकार गर्न वा अस्वीकार गर्ने 53(4) मा लेखेको थियो आज कहाँ चाहिँ लेखेको त्यो कागज स्वीकार गर्ने वा अस्वीकार गर्ने संसदको विघटन सम्बन्धी प्रस्ताव स्वीकार गर्ने अस्वीकार गर्ने जस्तो त्यो संविधान यो लिखित संविधान हो लिखित भने लेखिया यो लिखित राष्ट्रपति हो यहाँ अलङ्कारिकहरू केही पनि हो मैले बहसको लागि भनेको मैले छलफलको लागि राखेँ यो ध्रुव सत्य हो राष्ट्रपतिज्यूले मलाई एउटा कतै अन्तर कुन्तर 10 चोटि यो संविधान टकटक्याएर हुन्छ कि फलाकेर हुन्छ कि देखाइदिनु भए हुन्छ हामी नेपाललाई कि मन्त्री परिषदबाट जस्तो भनौँ न शपथ ग्रहण गराउने प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने छन् प्रधान न्यायाधीशलाई शपथ ग्रहण गराउने छन् राजदूतहरूलाई तपाईँको चाहिँ क्रेडेन्सियल बुझ्ने छन् संसदको 2 सदनमा यिनी हाजिर हुने छन् बैठक गर्ने छन् सबैले लेखेका छ नि त्यस्तै लेखेका होला नि त देशको सार्वभौम सत्ता सम्पन्न यो संसद विघटनको कुरा आयो भने प्रस्ताव आयो भने त्यो यिनले मैले स्वीकार गर्नेछु भन्ने कहीँ त लेख्या होला देखाइदिनुहोस् न यति भनिन्छ प्रधानमन्त्रीले के सल्लाह चढाए कस्तो निर्णय त्यो मतलब हुँदैन अन्तिममा यो लिखित राष्ट्रपति हो लिखतले जति लिखित संविधानको अर्थ लिखतले जति दिएको छ त्यति नलेखिएका कुरा जति जनताको अधीनमा छ यो प्रधानमन्त्रीको अधीनमा पनि छैन नलेखिएका कुराहरूमा तपाईँ र मसँग जनमत संग्रह गर्नु पर्यो यो यति प्रत्यक्ष यसमा मैले यो दोस्रो कुरा यहाँहरू समक्ष राखेँ अब म अलिकति इतिहास के राख्न चाहन्छु भन्नुहुन्छ भने संसद विघटन जब संयुक्त राज्यले इंग्ल्यान्डले भनौँ अंग्रेजहरूले जब सारा संसार फाड्यो उनीहरूले के भने त यस्ता यस्ता राजाहरू जन्मे जेम्स प्रथमहरू जस्ता राजाहरू जन्मे हेनरी थर्डहरू जस्ता राजाहरू जन्मे खालि मैले त्यो नामको रूपमा भनेको यस्ता जन्मे कि कानुन मेरो अधीनमा छ मेरो खुट्टाको मुनि छ संसद मेरो खुट्टाको मुनि छ सांसदहरूलाई उनीहरू पैसा दिन्थे हाम्रो पक्षमा तिमी गर अन्तिममा भत्ता बुझेर जान्थे नि पल्टाएर हेर्नुहोस् पार्टीले नै भत्ता बुझेर जान्थ्यो पार्टीको पहिलाको राम्रो इतिहास छैन त्यो म त्यसकारण उनले के भने भने म सबैभन्दा माथि छु मलाई केही पनि लेखेको चाहिँदैन हेर्नुहोस् है मलाई लेखेको शक्ति जति तिमीहरूलाई नलेखेको जति मलाई अनि संसद विघटन चाहिँ कहीँ पनि लेखिएन त्यो नलेखिएका राजा महाराजाको त्यो शक्ति थियो त्यो राजा महाराजाको चाहिँ के भनेदेखि त्यो साम्राज्यवादी जुन शक्ति थियो त्योसँग टक्कर गर्दै गर्दै आफ्नै देशले टक्कर गर्दै गर्दै प्रधानमन्त्रीले थिए
प्रधानमन्त्रीले छुनिसकेपछि प्रधानमन्त्रीसँग आजित भइसकेपछि प्रधानमन्त्रीले पनि तपाईँले पाउनुहुन्न भनेर यहाँ खिमलालजी हुनुहुन्छ। अस्ति उहाँले पनि भन्नु हामीले सर्वोच्चमा यहाँ दिनेश त्रिपाठीजीले त अझ त्यसको पुस्तकै उ गर्नुभएको छ। 2011 सालमा ऐनै ल्याए फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट। अब संसद विघटनै हुँदैन भनेर दिएर आए। जबसम्म संसदले विघटन गर्दैन ब्रिटेन जस्तो देशमा संसद विघटन अब त्यहाँबाट सुरु भयो। यसको अरू कुरा होइन। राजा महाराजाले म ठुलो छु सबैभन्दा बढी जनप्रतिनिधि केही पनि होइन भनेर यो त अचम्म छ। आजको नेपालमा 4वटा 5वटा डिजोल्युसन भयो हेर्नुहोस्, हामीले पढेका छौँ। संसारको डिजोल्युसनमा डक्टरेट गरेका ऊ चाहिँ फर्से भन्ने हुन्। उनको हेर्नु भने डिजोल्युसनको यत्रो मोटो किताब छ। 2वटा बडा विवादास्पद डिजोल्युसन देखिन्छ। 2वटा त्यो पनि तपाईँलाई भनौँ 1928 को क्यानाडाको त धेरै पर्दैन। जब वर्ल्ड वार सुरु भइसकेपछि वर्ल्ड वारमा जाने कि नजाने भन्नेमा प्रधानमन्त्रीहरू र मन्त्री परिषदको विवाद हो। साउथ अफ्रिका पक्षमा जाने कि विपक्ष, यस्ता कुरामा हुन्छ। हामी जस्तो सानो देशमा त पार्टीका मै हुँ भन्ने चाहिँ बस हुँदा रहेछन्। त्यो बसको झगडा त भइरहँदो रहेछ। यो बसिजम भन्छ क्या। एउटा बसको केपी ओली, अर्को बसको प्रचण्ड, त्यसपछिको अर्को बसको माधव नेपाल, यिनीहरूको त भइरहन्छ। उहाँहरूका पनि 4-5 जना बस हुनुहुन्छ होइन। त्यस्तै कङ्ग्रेसमा तपाईँ जानुभयो भने बसहरू देखिन्छ, त्यहाँ पनि झगडा भयो। त्यो बसको झगडाले संसद जाँदैन। त्यो झगडाले मेरो मान्छे कि तेरो मान्छे भनेर प्रजातन्त्र चाहिँ खतरामा छ। हेर्नुहोस्, शुद्ध चाहिँ तपाईँको पाइराखेको छैन। त्यो ठुला टुरिस्टहरूको एउटा निचोड हो। हेर्नुहोस्, यो मेरो मात्रै हो। त्यो बसिजमले खतम छ पार्टी सिस्टम भने बसहरूको टक्रावले गर्दाखेरि सुशासन बडा गाह्रो परेको छ भन्ने छ। यसमा अब विचार गर्नुहुन्छ होइन उहाँहरूले चाहिँ तपाईँको। अब यो फैसला प्रधानमन्त्रीज्यूले त बुझिसक्नुभयो नि। पूर्व प्रधान न्यायाधीशहरूले नै भनिदिइसक्यो। अब अहिलेका प्रधान न्यायाधीश अलग्गै संविधान पढेर आएका हुन् र 4वटा पूर्व प्रधान न्यायाधीशलाई कस्तो शब्द भन्नु भने जागिरै भन्नु। एउटा मान्छेलाई सम्मान हुन्छ। यो देशको सम्मानित पद चाहिँ राष्ट्रपति र प्रधानमन्त्री मात्रै हो त। एउटा तपाईँ हामीले यसो विचार गरौँ न। तिनीहरू ती प्रधान न्यायाधीशहरू जसले शाही आयोग खारेज गर्यो, हजार बन्दीहरूलाई निकाल्यो होइन। अब वर्तमान प्रधानमन्त्रीज्यू बन्दीभित्र पर्नुभयो कि पर्नु भएन 62-63 सालमा त्यो विषयवस्तु म केलाउन चाहन्छु। त्यति बेला बारमा फेरि मैले बन्दा भनेको होइन, मैले फेरि पनि नाम लिनुपर्छ। दमननाथ ढुङ्गाना, कृष्णप्रसाद भण्डारी, नीलाम्बर आचार्य, यहाँ केही मानिसहरू अगाडि नउभिनु भएको भए त्यो प्रतिनिधित्व गर्ने बार हेर्नु आएको छ। बाहिरबाट सांसदहरूको डेलिगेसन आएको छ। म जस्तो खुसीले के तपाईँको अनुहार देखाउने। तर वी आर द स्ट्याचर लाइक के भनेदेखि दमननाथ ढुङ्गाना हेर्नुहोस् है। मैले हेर्नुहोस् है, त्यति बेलाको जुन प्रतिनिधित्व त्यो बार जुन छ नि, म नै अध्यक्ष हो भनेर हिँड्यामा हुँदैन। मेरो भन्दा त्यो अनुभवले सबै दृष्टिकोणले उहाँहरूको विचार जाँदाखेरि संस्था बन्ने भनेको एकजना मान्छेले प्रधानमन्त्री भन्ने कुरा एकजना उसले चाहिँ के भने बन्ने होइन। मैले 62-63 को कुरा सम्झाउन खोजेँ। कृष्णप्रसाद भण्डारी अगाडि बसिसकेपछि हिज द फादर अफ आवर ल भन्यो हामीले। हेर्नु नीलाम्बरजी अगाडि बसिसकेपछि यस्ता केही व्यक्तित्वहरू हुनुहुन्थ्यो जो व्यक्तित्वहरूले बारलाई बार बनाउनु। हामी त उहाँहरूको स्लोगनमा हामीहरू हिँडेका। आज त्यो जुन उहाँहरूले जुन विचार दिनु त्यो विचार छोड्न सकिँदैन। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै तपाईँको चाहिँ के भनेदेखि व्यवस्थामा तपाईँ जानुहोस्, त्यो विचार तपाईँको चाहिँ। अब अहिलेको त्यसकारण मैले यो भन्ने गरेको छु, प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरूले संविधान त्यो त त्यसै पनि थेसिस एन्टिथेसिस हुने भइहाल्यो नि। अब थेसिस निस्किन्छ। प्रधानमन्त्रीले विघटन भनेर भन्नुभयो। यो संसदको विघटन होइन, यो संविधानकै विघटन मैले बुझेँ। यदि यसरी
जनप्रतिनिधिमूलक संस्था जहिले पनि विघटन गरेर ऊ हिँड्न सक्दछ भने तपाईँ र मेरो कसले को हो त्यो घर हो? हाम्रो गार्जियन को हो त? अनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने इजलास पनि तोक्न थाल्नुभयो। हेर्नुहोस्, उहाँले मलाई बडा अचम्म लागेको छ। यो मुद्दा संवैधानिक इजलासबाट हेर्नुपर्छ। हामी भन्छौँ सर्वोच्च अदालत चाहिँ गार्जियन अफ द कन्स्टिट्युसन, वी द गार्जियन अफ द कन्स्टिट्युसन, वी द अल्टिमेट इन्टरप्रेटर अफ द कन्स्टिट्युसन, सुप्रिम कोर्ट इज द सबै सर्वोच्चको न्यायाधीश बस्छ भन्छौँ। उहाँले के भन्नुहुन्छ? होइन 5 जना मात्रै बस्देऊ। मैले बुझ्नै सकेको थिएँ। यो तपाईँको वाटरगेट काण्डमा त्यो के भने वाटरगेट काण्डमा त्यो उहरू इन्स्ट्रुमेन्टहरू राख्ने मान्छे लिन जाँदाखेरि तपाईँको समात्या जस्तै केही मान्छेहरू छन् कि हेर्नुहोस्, केही त्यस्तो चाहिँ के भनेदेखि छ कि त अब पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीशहरूले भनेका विचार सत्य आइसक्यो। अब उहाँ चाहिँ गडगडाउनुहुन्छ। हामी वकिललाई पनि एउटा वकिलले यस्तो भने अरे उस्तो भने अरे इजलासमा आउनु न त। मैले एउटा टिभीमा पनि भने आउनुहोस् न त, त्यसो बहस गर्नु। तपाईँलाई विपक्षी बनाएकै छौँ 13 जनाले प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ, आउनुहोस् न बहस गर्नु। तपाईँ कानुन व्यवसायी त होइन, कानुन जसले पनि बोल्छ भन्ने होइन। त्यो कानुन बोल्नलाई त्यही पेसा गर्नुपर्छ, त्यही व्यवसाय गर्नुपर्छ। जसरी ठग्नलाई प्रधानमन्त्री हुन सकिन्छ नि, जसरी जस्तो पनि बोल्न पाइँदो रहेछ नि प्रधानमन्त्रीलाई, जे पनि गर्न पाइँदो रहेछ नि। कानुन व्यवसायीलाई त्यो हुँदैन, न्यायाधीशले अङ्कुश लगाउँछ न्यायाधीशले। त्यसकारण मैले अब यो विषय, यो संविधान कताबाट हेर्नुहुन्छ? यिनलाई त हुँदा हुँदा पूर्व राजा ज्ञानेन्द्रले पनि भनिन्छ। तपाईँ हेर्नु न त्यहाँको चाहिँ के भनेदेखि कुराकानीहरू हेर्नुहुन्छ। त मैले भन्न के गइरहेको छु भन्नुहुन्छ भने अब त्यो साम्राज्यवादी विचार, कोलोनियल तपाईँको चाहिँ के भनेदेखि चाहिँ सिस्टममा जुन जन्मिएको अधिकार हो त्यो अधिकार छैन। अब तपाईँको प्रधानमन्त्री पनि लिखित प्रधानमन्त्री हौ, तिमी लिखित प्रधानमन्त्री हौ, तिमीले केही गर्न सक्दैनौ। अब यिनीहरूलाई एउटा धारामा पनि छ, तपाईँको धारा 85 मा अगावै भनेको के हो भन्नुहुन्छ नि 5 वर्षमा त संविधान सभा के अरे प्रतिनिधि सभा समाप्त हुनुपर्छ पर्छ। तर त्यो 5औं वर्षमा कुन चाहिँ दिन समाप्त हुने भन्नुको लागि त्यो धारा राखेको। मैले तपाईँहरूलाई भन्न खोजेको 5 वर्षमा त जानुपर्छ, कहिले पनि नजाने भनेर बस्ला नि भन्नुको लागि 5 वर्ष राखेको। त्यो 5 वर्षमा पनि चुनाव कति अगाडि गर्ने? 5औं वर्षमा हुन्छ नि। अब यो सेसन पछि हाम्रो सकियो, वी आर नो मोर, फलाना दिन निर्वाचनको घोषणा गर्यौं। मैले भन्न खोजे यहाँहरूले बुझ्नु होला, 5औं वर्षको हुँदाखेरि पौने 5 वर्षमा तपाईँको 90 दिन अगाडि 60 दिन अगाडि जुन निर्वाचन घोषणा गर्छ त्यसपछि त्यो बडा सरल छ। यहाँ के अर्थ अगावै भनेको छ? अगावै भनेको छ जन्मिनै नपाउँदै मारिदिने हो, 2 वर्षमै मारिदिने हो। प्रधानमन्त्रीको चाहिँ के अरे खल्तीमा चाहिँ तपाईँको मैले खालि केही धाराहरूमा विवाद भएको हुनाले मैले तपाईँहरूलाई भन्न खोजेको बस त्यहाँ के भन्ने अगावै भनेको 5 वर्षमा चाहिँ स्वतः जान्छ। अगावै त्यो 5 वर्षको अगावै भने चाहिँ 5 वर्षभन्दा अगाडि तपाईँ जुन 5औं सेसन गर्नुहुन्छ त्यो 5औं सेसनको दिन तपाईँले डिक्लेयर गर्नुहुन्छ यो दिन हामी निर्वाचन गर्दैछौँ। बडा आनन्दमय तरिका। फेरि निर्वाचन यस्तो होइन, यस्तोमा भनिन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीले बोलाउने बित्तिकै निर्वाचन हुने कस्तो कानुन छ त्यो निर्वाचन कानुन। उनले आऊ जनमत लिन, त्यो निर्वाचन सम्बन्धी कानुनहरू छ कि संविधानहरू छ कि प्रधानमन्त्रीले बोलायो आखाडामा फुडु जानुपर्ने कुस्ती खेल्न? प्रधानमन्त्री नबोलाउन्जेलसम्म चो लागेर तपाईँको दर्शक भएर बस्नुपर्ने। त्यसकारण अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ मेरो यहाँहरू समक्ष। अहिले राष्ट्रलाई बिस्तारै बिस्तारै एउटा मसलमा विभाजन गर्न खोजिँदैछ, यसतर्फ पनि विचार गर्नु होला। यो विभाजित भयो एउटा इजमको पछाडि होइन कि मान्छेको पछाडि। रिपब्लिकनहरूले ट्रम्पलाई छोडे, रिपब्लिकनहरूले तपाईँको ट्रम्पलाई छोडे। तर अब ट्रम्पको पछाडि मसल मात्रै तपाईँको चाहिँ के भनेदेखि अहिले इजमको कुरा छैन। अहिले
मानिसको समूह उठाएर जसरी तपाईँ र मलाई संविधानको नाममा कमसेकम वेबर कन्स्टिट्युसनमा त तपाईँको हिटलरले धारा 48 समातेका थिए राष्ट्र सङ्कटमा छ भनेर। र यति बेला मैले चाहिँ के सम्झिएँ भन्नुहुन्छ भने के हो भनेर भन्दा चुप लागेर बस्नु भनेको तपाईँको साइलेन्स चाहिँ के हो त भन्दाखेरि सबमिसन। त्यो कतापट्टि चाहिँ भनेर भन्नुहुन्छ भनेदेखि जसले तपाईँलाई सप्रेस गरेको छ टु द सप्रेस गर्नेपट्टि तपाईँको हात त्यो यति बेला नबोल्ने भनेर। त त्यसकारण यो संविधान जे दिनु भएको छ वी आर द तपाईँको टेकर, यु आर द गिभर। गिभर मध्ये पनि संविधान सभाको अध्यक्ष भनेको सुभाष नेमाङले हिजै बोलेको कुरा, हिजै सकिएको कुरा मैले त बुझ्नै सक्दिनँ। त्यो जुन संस्था हो संविधान सभाको एकचोटिको सदस्य सधैँको सदस्य हो। संविधान सभाको अध्यक्ष अनवरत अध्यक्ष उहाँ कतापट्टि हुनुहुन्छ भन्ने होइन। हेर्नुहोस् कि त्यो मान्छे पदमा जान हुँदैन, पद लिनु हुँदैन। तपाईँले पद लिने हो भनेदेखि त्यो पदले केही फन्डामेन्टल मोरलहरू माग्दछ, त्यसका नैतिकताहरू माग्दछ, त्यसका चरित्रहरू माग्दछ। त्यो चरित्र र त्यो नैतिकता तपाईँले सधैँभरि कायम राख्न सक्नुपर्छ। हामी लयरहरूको अर्कै कुरा हुन्छ, पक्ष विपक्षमा हामी केही कुराहरू यता भनौँला, केही कुराहरू उता। हि इज नट लयर। उहाँले संविधान सभाको अध्यक्ष भएर पढेको संविधान हो। त्यति बेला के भन्नुभयो त फैसला त गरिसक्यो संविधान सभाको अध्यक्षले। अब फेरि सर्वोच्च अदालतले अर्को लेख्छ, अर्को भन्छ, कस्तो त्यहाँ अर्को भन्ने प्रकारका अर्को संविधान कुन हेरेर बसेका छन् र। त्यसै कारणले गर्दाखेरि मलाई बोल्ने मौका दिनुभयो, बोलाउनु भयो। कहिलेकाहीँ तपाईँको चाहिँ नयाँ कुरामा जानु पर्यो भने संसद आफैले हामी यस्तो कुरा चाहिँ नयाँ गर्न गइरहेका छौँ भनेर आफूले तपाईँको माग राखेर आफू विघटन भएर जान सक्दछ। त्यसको अर्को प्रक्रियामा जाउँला। तर जे भए पनि अध्यक्ष धमलाजीले जुन यो अहिलेको उसमा चाहिँ मान्छेले विचार मर्न दिनु हुँदैन, तपाईँले विचार मर्न दिनु भएन, यति हो। आत्महत्या अरूले गरे होला, अरूले गर्छन्। अनि त्यो शब्दलाई बाबुरामजीले बिर्सिनु भयो होला। कति मान्छे तपाईँको चाहिँ के अरे मलामी गए नभन्नुहोस् न, कति मान्छे जीवित छन् त्यो हेर्नुहोस् न। अहिले मलामी जाने उहाँले एउटा चाहिँ भन्नुभएको थियो, उहाँहरूको पार्टीमा विग्रह हुँदाखेरि जाँदाखेरि त्यो शब्दबाट मलाई उल्टा आएको। म आफू यो शब्द भन्दिनँ। त्यो मलामी जानेको सबैको पार्टी त सानो बोली भनेर उहाँलाई सोद्धा बिर्सिनु भयो होला उहाँले। 49-50 सालतिरको कुरा हो। त्यो मलामी जानेको सङ्ख्या नगर्नुहोस् न। अहिले मसँग भइरहेका जीवितको सङ्ख्या हेर्नुहोस् न भनेर। त्यस कारण मैले सम्झाइदिएको बाबुरामले, सम्झाइदिएँ यो संविधान त्यसरी मलामी पनि जाँदैन, कसैको आदेशले तपाईँको मर्दा पनि मर्दैन। यो हुँदै नभएको कुरा छ कसैले भन्छ भने विचार त कसरी मर्ला र हो। मान्छेले राष्ट्रसँग त विद्रोह गर्छ, यत्रो विद्रोह गर्ने मान्छेहरू यी जीवित हुनुहुन्छ होइन भने त्यति सजिलै कुनै धम्की पनि होइन। के जे छ श्रीमान त्यही लेखिदिनु भनिदिनुहोस् भन्नलाई पनि धेरै ढिलो भइसक्यो। विदिन ए फ्र्याक्सन अफ मिनटमा यी प्रधानमन्त्रीको बेस्ट शक्ति मित्र हामी नै हौ। फेरि प्रधानमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ। अहिले उहाँको दलमा अर्को प्रधानमन्त्री पनि दावा छैन, केही पनि छैन। त्यो बकम पुसेको पार्टीमा के हो त्यो मतलब हामीलाई छैन। संसदीय दल वा तपाईँको संविधान के अरे यो प्रतिनिधि सभामा हुनु पर्यो। प्रतिनिधि सभालाई नभनिकन जनताको अभिमत लिन पाइँदैन। डिजोल्युसनको सिद्धान्त पहिला लिगल अपिल गर, द्याट इज द पार्लियामेन्ट। इफ यु आर फेल्ड देन यु हेभ द राइट टु अपिल टु द तपाईँको प्रतिनिधि सभा। अनि मात्रै यु हेभ द राइट टु कल पिपुल है। अनि तपाईँ पिपुलका जानु, यसको च्यानल छ क्या, यो त्यति जन्मिया छैन। त्यहाँ जाँदै नगइकन म स्थिर हुँ यसलाई सक्दिनँ, मैले सक्दिएपछि सक्दिनँ। अब यस्तो हुटुटीले पनि सकिने भए त अवस्था छैन। फेरि पनि यहाँहरूलाई मैले समय लिएकोमा म क्षमा चाहन्छु र मलाई बोल्ने मौका दिनुभयो। र यो संस्था यो हाम्रो चाहिँ साँच्चैको संविधान सभा भनेको छ। संसारका पुस्तक पल्टाएर हेर्नुभयो भने हाम्रो जस्तो निर्वाचन युक्त संविधान सभा त कहीँ पनि छैन। यो मैले
किताबै पल्टाएर कन्स्टिट्युसन एसेम्ब्ली सम्बन्धीका लेखहरू तपाईँले हेर्नुभयो भने हाम्रो जतिको तपाईँको त्यो हरेक जात जाति धर्म पिछडिएका जसरी हामीले राख्न खोज्यौँ नि, हामी जति जान्ने थियौँ त्यस्तै लिएर आयौँ। त्यसकारण संविधान सभा एकचोटि आयो, सधैँचोटि आउँदैन। फेरि यसमा तपाईँको हमला बोल्न सक्ने कसैको पनि अधिकार छैन भन्दै म बिदा हुन्छु।